हेलो गाइस, अगर तपाईँहरू भलिबललाई प्रोफेसनली बुझ्न चाहनुहुन्छ अथवा प्रोफेसनली खेल्न चाहनुहुन्छ भने तपाईँले रोटेसनको नियम बुझ्नुपर्ने हुन्छ। अगर तपाईँहरूले पार्ट वान भिडियो हेर्नु भएको छैन भने यहाँ माथि आई बटनबाट तपाईँहरू हेर्न सक्नुहुनेछ। र अगर तपाईँहरू यो च्यानलमा फर्स्ट टाइम आउनु भएको हो भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन दबाउन नबिर्सनुहोस्। सो लेट्स स्टार्ट अ भिडियो। यहाँनिर मैले प्लेयर्सहरूलाई 1, 2, 3, 4, 5, 6 नम्बर दिएको छु। यो प्लेयर 6 जुन चाहिँ छ अथवा कुनै पनि प्लेयर, उसलाई हेर्नुपर्ने हुन्छ कि ऊ अगाडिको प्लेयरदेखि पछाडि बस्नुपर्ने हुन्छ र लेफ्ट प्लेयरदेखि राइटमा बस्नुपर्ने हुन्छ र राइट प्लेयरदेखि लेफ्टमा बस्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, यो 6 नम्बर प्लेयर जुन चाहिँ छ यो 1 नम्बर प्लेयरको लेफ्टमा बस्नुपर्ने हुन्छ र 3 नम्बर प्लेयरको पछाडि बस्नुपर्ने हुन्छ र 5 नम्बर प्लेयरको दाहिनेपट्टि यानि कि राइट साइडपट्टि बस्नुपर्ने हुन्छ र 6 नम्बर खेलाडी यो एरियाभित्र जहाँ पनि उभिन पाउनेछ। अगर 6 नम्बर खेलाडी यो एरियाभित्र जहाँ पनि छ भने त्यो रोटेसनमा हुन्छ र अगर 6 नम्बर खेलाडी यो एरियादेखि बाहिर छ भने त्यो आउट अफ रोटेसनमा आउँछ र आफ्नो पोइन्ट पनि गुमाउँछ। र अब हेरौँ प्लेयर नम्बर 1 को। प्लेयर 1 हमेसा प्लेयर नम्बर 2 को पछि बस्नुपर्ने हुन्छ र प्लेयर नम्बर 6 को राइट साइडमा बस्नुपर्ने हुन्छ, यानि कि यो एरियाभित्र जहाँ पनि उभिन पाउनेछ। र अब बात गरौँ हामी प्लेयर नम्बर 2 को। प्लेयर नम्बर 2 हमेसा प्लेयर नम्बर 3 को राइट साइडमा बस्नुपर्ने हुन्छ र प्लेयर नम्बर 1 को अगाडि बस्नुपर्ने हुन्छ, यानि कि यो एरियाभित्र जहाँ पनि उभिन पाउनेछ। त्यस्तै गरी 3 नम्बर यो एरियाभित्र बस्नुपर्ने हुन्छ, 4 नम्बर यो एरियाभित्र बस्नुपर्ने हुन्छ र 5 नम्बर यो एरियाभित्र बस्नुपर्ने हुन्छ। अगर प्लेयर नम्बर 2 यो एरियादेखि बाहिर यहाँनिर उभिएको छ भने त्यो आउट अफ रोटेसन हुन्छ। यो तब मात्र हो जब तपाईँहरू सर्भिस रिसिभ गरिराख्नु भएको हुन्छ। एकपल्ट अगर बलले नेट क्रस गरेर तपाईँको साइडमा बल आयो भने त्यहाँदेखि तपाईँहरू जहाँ पनि गएर खेल्न सक्नुहुनेछ। यो केवल सर्भिस रिसिभ गर्नेको रुल मात्र हो। र अब बात गरौँ हामी रोटेसन के हो र रोटेसनले कसरी काम गर्छ। रोटेसन तब चेन्ज हुन्छ जब तपाईँको टिमकोमा सर्भिस आउँछ। यहाँनिर हेर्नुहोस्, मैले दुईवटा टिम बनाइदिएको छु। यहाँनिर अगर यो टिमले सर्भिस गर्दै थियो, अब यो टिमले पोइन्ट जित्यो भने र यो टिमले सर्भिस जितेको छ भनेपछि यो टिमको सबै खेलाडीहरू एक एक स्टेप क्लक वाइज रोटेट गर्नेछ, यानि कि अब यो टिमको खेलाडीहरूको पोजिसन यस्तो हुन्छ। एउटा कुरा याद राख्नुहोस्, रोटेट हुँदाखेरि हमेसा क्लक वाइज यानि कि घडीको दिशामा मात्र रोटेट हुनुपर्छ, यानि कि अब जबसम्म हामीले पोइन्ट जित्छ यानि कि हामीले सर्भिस गरिरहेको हुन्छ त्यतिखेरसम्म हाम्रो पोजिसन यही हुन्छ र जब हामी फेरि पोइन्ट हारेर फेरि नेक्स्ट पोइन्ट हामीले जित्छ त्यतिखेर फेरि हाम्रोमा सर्भिस आउँदा त्यतिखेर फेरि सबै खेलाडीहरू अघिको जस्तै क्लक वाइज एक एक स्टेप रोटेट गर्नुपर्ने हुन्छ, यानि कि अब रोटेसन 2 हुन्छ। र भलिबलमा लिबेरो जुन चाहिँ हुन्छ त्यो फ्रन्ट रोमा उभिन पाउँदैन। अब यो बेलामा के हुन्छ भने यो लिबेरो जुन चाहिँ छ प्लेयर नम्बर 6 उसलाई तपाईँहरू आफ्नो एउटा सब्स्टिट्युट खेलाडी यानि कि प्लेयर नम्बर 7 रिप्लेस गरिदिनुपर्ने हुन्छ र यो लिबेरोलाई फेरि तपाईँहरू यो ब्याक लाइनमा जुन चाहिँ खेलाडीहरू छ यो खेलाडीहरू मात्रै जुनै खेलाडीसँग पनि सब्स्टिट्युट गर्न सक्नुहुनेछ। यदि तपाईँहरू प्लेयर नम्बर 3 सब्स्टिट्युट गर्नुभयो भने जब तपाईँहरू ओपनिङ टिमको सर्भिसमा फेरि पोइन्ट जितेर सर्भिस आफ्नोमा पार्यो भने त्यतिखेर फेरि तपाईँको टिमको सबै खेलाडीहरू अघि जस्तै एक एक स्टेप रोटेट गर्नुपर्छ र यो हुन्छ रोटेसन 3। जब पनि सर्भिस चेन्ज हुन्छ र फेरि हाम्रोमा सर्भिस आयो भने त्यतिखेर मात्र रोटेसन चेन्ज हुनुपर्छ र जब पनि रोटेसन हुँदा लिबेरो फेरि फर्स्ट कोर्टमा आयो भने त्यतिखेर फेरि अघि जस्तै एकजना प्लेयर रिप्लेस गरेर लिबेरोलाई फेरि पछाडि भएको एकजना खेलाडीसँग रिप्लेस गर्नुपर्छ। र एउटा मेन याद गर्नुपर्ने कुरा के हो भने लिबेरोको सब्स्टिट्युट काउन्ट हुँदैन। भलिबलमा पनि एउटा सर्टन लिमिट हुन्छ खेलाडीहरू सब्स्टिट्युट हुने, तर लिबेरोको सब्स्टिट्युट काउन्ट हुँदैन। र यही थियो रोटेसनको नियमहरू। सो आई होप तपाईँले रोटेसन बुझ्नुभयो होला। सो बुझ्नुभयो भने यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। थ्याङ्क्स फर वाचिङ द भिडियो।